आफ्नो हित हामीले सोच्नु पर्दैन, मधेसीको हित सोच्नु पर्दैन। हामी यस कुराको लागि अझै संवेदनशील हौं कि के कारणले हामी डुब्दैछौ। सबैको आँखा अगाडि छ सत्य तथ्य। सभामुख महोदय, राज्यले 2 लाख रुपियाँको झारा तार्ने कुरो गरेको छ, यो अत्यन्त अल्प हो। कमसे कम यसमा त मन फुकाऊ, 5 लाख दिऊ र तत्कालीन अल्पकालीन र दीर्घकालीन योजना बनाऊ। सरकारले मृतक परिवारलाई ₹2 लाख दिने निर्णय गरेको छ, त्यो साह्रै न्यून छ, त्यसलाई कमसे कम 5 लाख बनाइयोस् भनी म माग गर्न चाहन्छु। भत्केका र बनेका घरका पीड़ितहरूलाई तत्काल 1 लाख र भोलिका दिनमा 2 लाख थप गरी 3 लाख रकम पुर्याउनेतर्फ सरकारले ध्यान दियोस् भनी म आग्रह गर्न चाहन्छु। बाढी पीड़ित परिवारलाई स्वरोजगार सञ्चालनको निमित्त निर्ब्याजमा 2 लाख रुपियाँ उपलब्ध गर्नेतर्फ सरकारको ध्यान जाओस् भनी चाहन्छु। त्यसै गरी सम्पूर्ण घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग म जोरदार माग गर्न चाहन्छु। पुरै राष्ट्र भ्रष्टाचारले पुरै चाहिँ आक्रान्त बनाइसकेको छ, राष्ट्रलाई भ्रष्टाचारले कब्जा गरिसकेको छ। ती गरिबहरूलाई दिँदाखेरि, ती पीडामा परेकालाई दिँदाखेरि किन सरकार चाहिँ आफ्नो छाती यी फराकिलो बनाएर गरिब जनतालाई दिन चाहिँ मन दुखाइरहेको छ, अर्थात् चाहिँ हिचकिचाइरहेको छ, सङ्कोच मानिरहेको छ। तत्काल राहतका लागि 1 लाख र मृतक परिवारलाई 5 लाख दिनुपर्छ। प्रतिपक्षमा रहेका दलहरू मध्ये पनि एउटै मात्र दलको विषय पनि होइन सभा महोदय। बरसातले बितन्दा मचाएर गएको छ, भोको पेट, ढलेको घर, रित्तो घर, धमिलो पानी भन्दा बाँकी केही पनि छैन। पार्टीहरूले 1 महिनाको तलब राहत स्वरूप घोषणा गरेका छन्। यो विपदमा 2-3 महिनाको तलब घोषणा गर्दा पनि कुनै आपत्ति हुँदैन सभा मध्ये। गृहमन्त्रीज्यूले जानकारी दिए अनुसार सरकार युद्धस्तरमा लागेको छ, पुगेको छैन। मृतकलाई 2 लाख भन्नुभएको छ, क्षतिपूर्ति घरलाई 10,000 भन्नुभएको छ, तर पुगेको छैन। ठाउँ ठाउँमा अवलोकनको लागि हेलिकप्टर लिएर प्रधानमन्त्री लगायत मन्त्रीहरू जानुभएको छ। बैलगाडाबाट यति बेला पुग्न सकिँदैन सभा महोदय, नत्र बैलगाडा गाडी नै प्रयोग गर्नुहुन्थ्यो होला।